हेलो एन्ड नमस्ते साथीहरू। आजको मुभी आइला द डटर अफ वार पनि एउटा सत्य घटनामा आधारित छ र यो मुभी एकदमै राम्रो छ। त्यसैले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमा हामीलाई दोस्रो विश्वयुद्ध सिद्धिएको 5 वर्षपछि सन् 1950 साल भनेर देखाउँछ, जहाँ साउथ कोरियाको एउटा सानो गाउँमा एकजना बच्ची आफ्नो मम्मी बुवासँग रमाउँदै खुसी हुँदै साइकल चलाइरहेकी हुन्छ। तर त्यही बेला अचानक त्यहाँ एउटा ठुलो बम विस्फोट हुन पुग्छ र गोलीको आवाज चल्न थाल्छ र त्यो सानी बच्चीलाई उसको बुवाले नडराउ है, केही हुँदैन भनेर सम्झाइरहेका हुन्छन् र मम्मीले त्यो बच्चीलाई एउटा कुनामा लगेर लुकाउँछिन् र बच्ची भने डरले निकै रोइरहेकी हुन्छ। त्यसैले उसको मम्मीले नरौ है, रोयो भने तिमीले कहिले तिम्रो मम्मी बुवालाई देख्नै पाउँदैनौ भनेर सम्झाइरहेकी हुन्छ र यता भने गोलीको आवाज आइरहेको हुन्छ। त्यसैले उसको मम्मीले त्यो सानै बच्चीलाई त्यही छोडेर फेरि पनि नरौ है नानी भनेर त्यहाँबाट जान्छ र बच्चीले नि हुन्छ भनेर टाउको त हल्लाउँछ, तर ऊ जाँदा बित्तिकै नानी डराएर रुन थाल्छ र केही समयपछि पुरै गाउँ नै मसानघाट जस्तो हुन्छ र त्यहाँको दुश्मनी देशहरूले मतलब नर्थ कोरियाको सैनिकहरूले सबैलाई निर्दयी तरिकाले एक एक गरेर गोली हान्दै मारेका हुन्छन्। र त्यही समय यता टर्कीमा सुलेमान र उसको साथीहरूलाई देखाउँछ जो साइकल चलाएर आफ्नो आर्मी क्याम्पतिर जाँदै हुन्छन् र उनीहरू एक अर्कालाई मजाक उडाउँदै रमाइलो गर्दै अगाडि गइरहेका हुन्छन्। र त्यही समय सुलेमान र उसको एकजना साथीको गर्लफ्रेन्ड उनीहरूलाई एक नजर हेर्नको लागि आफ्नो घरको गेट बाहिर निस्किन्छन् र केही समयपछि सुलेमान र उसका साथीहरू आर्मी क्याम्पसम्म पुग्छन् र त्यहाँ सुलेमान र अलीलाई साउथ कोरियामा भएको हालको आतंकमा उनीहरूको मद्दत गर्नको लागि सेलेक्ट गरेको हुन्छ र सुलेमान आर्मीमा मेकानिकको काम गर्छ भने अलीले निशाना लगाउन एकदमै माहिर हुन्छ र अब सुलेमानले त्यही बेला उसको गर्लफ्रेन्ड नुरानलाई भेटेर आफू कोरियामा भइरहेको युद्धको लागि जाँदैछु भनेर सुनाउँछ। तर नुरान भने त्यो कुरा सुनेर निकै चिन्तामा हुन्छ र सुलेमानलाई नजाँदा हुँदैन भनेर सम्झाउँछ। अनि सुलेमानले होइन, अहिले उनीहरूको देशलाई हाम्रो आवश्यकता छ, म जानै पर्छ भनेर नुरानलाई बुझाउने कोसिस गर्छ र नुरानले नि मलाई त्यहाँ गएर नबिर्स्यौ है, म अनाथ हुँ र म अङ्कलको बोझ भएर कतिन्जेल बस्नु, तिमी नै सबै थोक हो मेरो, तिमीलाई त थाहा नै छ नि भनेर सुलेमानलाई जोडले अङ्गालो मार्छ र मेरो यो न्यानोपनलाई नबिर्स्यौ है सुलेमान भनेर त्यहाँबाट जान्छ। र यता सुलेमानले आफ्नो घरमा आमा बुवालाई चिठी बाटै आफू कोरियाको युद्धमा जाँदैछु, मेरो चिन्ता नगर्नु होला भनेर खबर दिन्छ र उसको त्यही नजिकैको छिमेकी निमेटले त्यो चिठी पढेर सुनाउँछ र त्यो खबर सुनेर उनीहरू निकै दुखी हुन्छन् र निमेटले नि सुलेमानलाई मन पराउने भएकोले ऊ पनि निकै दुखी हुन्छ र सँगै सुलेमानको रक्षा गरिदिनु भगवान भनेर उसको लागि प्रार्थना गर्छ। र केही समयपछि फेरि सुलेमानले आफ्नो घरमा र आफ्नो गर्लफ्रेन्ड नुरानलाई चिठी लेखेर पठाउँछ कि उसले जहाजमा के कामहरू गर्दैछ र साथीहरूसँग कसरी रमाइलो गर्दैछ भनेर र त्यही सँगै उसले म ठिक छु, मेरो धेरै चिन्ता नगर्नु होला भनेर चिठीमा लेखेको हुन्छ। र सुलेमानको बानी भनेको खासै कुनै पनि प्राणीलाई दुःख नदिने खालको हुन्छ। त्यसैले उसको साथीले एक दिन उसले कमिलालाई नि चिनी खान दिएको देखेर कमिलालाई त मार्न सक्दैन यो मान्छेले, कसरी युद्ध गर्छ भनेर विचार गर्छ र त्यसको 4 महिनापछि उनीहरू बल्ल साउथ कोरियामा पुग्छन्, जहाँ उनीहरूलाई त्यहाँका व्यक्तिहरूले निकै खुसीको साथमा स्वागत गरिरहेका हुन्छन्। र अब भने युद्धको पालो थियो। त्यसैले सबैजना सैनिकहरूलाई कुनुरी भन्ने ठाउँतिर लगिँदै थियो, जहाँ जाँदा बाटो भरि नै ती दुश्मनी देशहरूले गाउँ गाउँमा बम विस्फोट गराउँदै निर्दोष व्यक्तिहरूको हत्या गरेका थिए र कति त आफ्नो मरेको परिवारलाई समात्दै रोइरहेका थिए। र अब फाइनली सबैजना अमेरिका र टर्कीबाट आएका सैनिकहरू कुनुरीको आर्मी क्याम्पमा आइपुग्छन्। तर त्यहाँ आएको केही समयपछि नै दुश्मनहरूले त्यही क्याम्पमा हमला गर्छन् र बम विस्फोट गरिदिन्छन् र अब क्याम्पमा पुरै गोलीको हानाहान हुन थाल्छ र आर्मीहरू आफ्नो ज्यान बचाउनलाई तहस महस गरिरहेका हुन्छन् र पहिलो दिनमै कतिजना आर्मीहरू त्यही शहीद हुन पुग्छन्। र केही समयपछि अलि शान्त हुन्छ अनि सुलेमान, अली र उनीहरूको केही साथी सहित जङ्गलको बाटो हुँदै गाडीबाट मेन आर्मी क्याम्पतिर लाग्छन्। तर अचानक त्यही बीच बाटोमा उनीहरू माथि दुश्मनहरूको हमला हुन पुग्छ र त्यहाँ उनीहरू गाडीबाट हाम फालेर
जनतन गरेर आफ्नो ज्यान बचाउँछन् र त्यही बीच दुश्मनहरू गोली हान्न तयारी अवस्थामा हुन्छन्। तर बहादुर अलीले हिम्मत गरेर सिधै अगाडि बढेर सबैजनालाई एक एक गर्दै गोली हानेर मारिदिन्छ र त्यही बेला एकजनाले त अलीको टाउकोमै गोली हानेको हुन्छ, तर लक्कीली अलीको टाउकोमा हेलमेट भएकोले ऊ बच्छ र अब यी टोली फेरि आफ्नो यात्रा जंगलको बाटो हुँदै हिँड्दै अगाडि बढाइरहेका हुन्छन्। तर बीच जंगलमा उनीहरूले फेरि एउटा आवाज सुन्छन् र सबैजना सतर्क हुँदै अगाडि बढ्दै गइरहेका हुन्छन् र सुलेमानले सबैलाई त्यही राखेर आवाजतिर जान्छ। तर त्यहाँ त पुरै दुश्मनहरूले मारेको मान्छेहरूको लासै लास हुन्छ र डराइरहेको सुलेमान अगाडि जाँदा उसले त्यहाँ केही पनि देख्दैन र फर्केर जान मात्र के लागेको हुन्छ, फेरि आवाज सुन्छ र डराउँदै बन्दुक ताकेर यसो हेर्दा त त्यही पहिलो सिनमा देखाएको सानी बच्ची आफ्नो मरेको मम्मीको लासको हातलाई समातेर बसिरहेकी हुन्छे र सुलेमानले डराइरहेकी बच्चीलाई नडराऊ, आऊ मसँग, म केही गर्दिन भनेर आफूतिर मायाले बोलाउँछ र त्यो बच्ची पनि त्यसपछि सुलेमानलाई जोडले अंगारो मारेर भक्कानिँदै रुन थाल्छे र त्यसपछि त्यो सानी बच्ची सहित उनीहरू मेन आर्मी क्याम्पमा पुग्छन्, जहाँ उनीहरूको हेडले केही अमेरिकनहरूसँग बसेर युद्धको प्लान गर्न थाल्छ र यता बाहिर भने त्यो सानी बच्ची डरले एक शब्द पनि बोलेकी नै हुँदैन र उसको नाम पनि के हो थाहा नै हुँदैन। त्यसैले सुलेमानले त्यो सानी नानीको नाम आइला राखिदिन्छ, किनकि बच्चीको मुख पनि गोलो जुन जस्तो आकारको हुन्छ र साथै ऊ जुनेली रातमा भेटिएकी हुन्छ। र अब यता हामीलाई थाहा हुन्छ कि यो युद्धमा साउथ कोरियालाई टर्की र अमेरिकाले मद्दत गरेको हुन्छ भने नर्थ कोरियालाई यस युद्धको लागि चाइनाले मद्दत गरेको हुन्छ। त्यसैले यो युद्ध धेरै नै खतरनाक हुनेवाला छ भनेर सुलेमान र उनीहरूको टिमलाई क्याम्पतिर पठाइदिन्छन् र आइलालाई नि उनीहरूले आफूसँगै लिएर जान्छन्। तर बीच बाटोमै एउटा गाडी बिग्रिन्छ, त्यसैले सुलेमान, अली र केही सैनिकहरू त्यही गाडी बनाउनलाई बस्छन् र अरू भने ढिलो भएको कारणले गर्दा उनीहरूलाई त्यही छोडेर अगाडि बढ्न थाल्छन्। र आइला भने सुलेमानसँग एकदमै अट्याच भइसकेकी हुन्छे र उसको साथ नै छोडेकी हुँदैन र जब सुलेमानले गाडी बनाएर तिनीहरू त्यहाँबाट हिँड्न मात्र के लागेका हुन्छन्, त्यही बेला आइलाको साइडबाट गोली जान्छ र एउटा अफिसरको त्यही मृत्यु हुन पुग्छ। तर त्यहाँ फेरि पनि दुई देश बीच गोली हानाहान हुन थाल्छ र सुलेमानले आइलालाई बचाउनको लागि गाडी मुनि लुकाइदिन्छ र त्यहाँ यति धेरै दुश्मनी सैनिकहरू हुन्छन् कि उनीहरूले केही गर्नै सकिरहेका हुँदैनन्। त्यही पनि सुलेमानले आफ्नो बहादुरीको साथमा र आफ्नो टेक्निक लगाएर उनीहरूसँग युद्ध गर्छ र त्यहाँ भएको विस्फोटको आवाजले अगाडि गएका सैनिकहरू पनि फर्केर आउँछन्। तर त्यति बेलासम्म सुलेमान भने घाइते भइसकेको हुन्छ र आइला भने सुलेमानलाई दुखी भएर हेरिरहेकी हुन्छे र यता टर्कीमा भने न्युज फैलिसकेको हुन्छ कि टर्कीका मेकानिक्सहरूको टिमलाई दुश्मनहरूले हमला गर्यो भनेर। त्यसैले सुलेमान नि मेकानिक्स भएकै कारणले गर्दा उसको घर परिवार, निमेट र उसको गर्लफ्रेन्ड नुरान निकै चिन्तामा हुन्छन् र सुलेमानको खबरको वेट गरिरहेका हुन्छन् र साथीभाइ आफन्तहरूले भने सुलेमानको जस्तो नि खबर आउन सक्छ, त्यसैले प्रिपेयर हुनुस् भनेर सम्झाइरहेका हुन्छन् र सुलेमानको आमा भने निकै रोइरहेकी हुन्छन् र केही दिनपछि सुलेमानको होस आइपुग्छ र आइलाले नि सुलेमानको हात समातेर उसको होस नआउने बेलासम्म उसकै साइडमा बसिरहेकी हुन्छे। तर यता साउथ कोरियाको अफिसरहरूले युद्धको कारणले अनाथ भएका सबै बच्चाहरूलाई उनीहरूले एउटा राम्रो स्कुल र बस्ने व्यवस्था नहुन्जेल हेडक्वार्टरमै राख्ने प्लान बनाएका हुन्छन्। त्यसैले सुलेमानलाई उसको अफिसरले बोलाएर बच्चीलाई यही छोडेर आफ्नो क्याम्पमा फर्केर जाऊ, उसको हेडक्वार्टरमै हेरविचार हुन्छ भनेर सुनाउँछन् र अब अफिसरको कुरा भने टार्न मिल्दैन थियो। त्यसैले उसले आइलालाई आफ्नो भाषामा सम्झाउँछ कि यही बस है, म जान्छु, यहाँको अङ्कलले तिम्रो राम्रो ख्याल गर्नुहुन्छ भनेर त्यहाँबाट जान थाल्छ। तर आइलाले उसको केही बुझ्ने वाला पनि हुँदैन, त्यसैले ऊ पनि सुलेमानकै पछि पछि लागेर जान्छे र फेरि सुलेमानले फर्केर सम्झाउन थाल्छ। तर त्यही नि ऊ सुलेमानकै पछि पछि जान्छे र त्यसपछि त्यही क्याम्पको एकजना अफिसरले आइलालाई समातेर राख्छ र सुलेमान भने यसो साइडमा भएको रुमतिर जान्छ। तर त्यही बेला यता आइला भने एकदमै बाठी भएर सुलेमानको गाडीको पछाडि ब्ल्याङ्केट भित्र लुकेर बस्छे र त्यसपछि सुलेमान र अली त्यही गाडी लिएर मेडल सेरोमनीमा जान्छन् र जब सेरोमनी भइरहेको हुन्छ त्यही बीचमा आइला आइपुग्छे र कमान्डरहरूले पनि आइलालाई उसको फ्यामिली
साथीहरू नभेटाउने बेलासम्म तिमीहरूसँगै बस्छ ऊ भनेर सुनाउँछ र त्यो कुरा सुनेर सबैजनाको मुखमा खुसी छाउन थाल्छ र सुलेमानले आफ्नो घरमा र आफ्नो गर्लफ्रेन्ड नोरानलाई बेला बेलामा चिठी पठाइरहेको हुन्छ र उनीहरूलाई आइलाको बारेमा नि चिठीबाटै सुनाउँछ र उसको चिठी पाएर निमेट र उसका बुवा आमा निकै खुसी हुन्छन् भने यता उसको गर्लफ्रेन्ड नोरानले चाहिँ त्यो बच्चीको लागि उसले के गर्नुपर्ने हो, उसको कारणले गर्दा सुलेमानलाई केही भइहाल्यो भने भनेर आफ्नो साथीलाई सुनाइरहेकी हुन्छ र अब यस्तै 2 महिना पनि बितिसकेको हुन्छ र आइला पनि सुलेमान र टर्कीका टिमहरूसँग त्यही क्याम्पमा बस्दै आइरहेकी हुन्छ र ऊ त्यहाँका हरेक सैनिकहरूको एकदमै प्रिय थिए र सबैले उसलाई निकै माया गर्थे किनकि उसले युद्धको त्यो दुःखद क्षणमा पनि हाँसेर सबैको मुखमा खुसी छाइरहेकी थिए र आइला पनि हरेक पल सुलेमानसँगै बस्थे र सुलेमानले नि आइलालाई आमा बुवाले जस्तै गरेर माया दिन्थ्यो र सैनिकहरूले गरेको हरेक ट्रेनिङ र एक्टिभिटी उनीहरूकै नजिक बसेर ध्यान दिएर हेर्ने गर्थे र उनीहरूसँगै रमाएर खेल्थे पनि र ऊ पनि एउटा उनीहरूकै परिवार भइसकेकी हुन्छ तर यतिका समयसम्म पनि उसको मुखबाट भने एउटा पनि शब्द निक्लेकै हुँदैन। सायद उसले आफ्नो मम्मी बुवालाई आफ्नै आँखा अगाडि मरेको देखेर होला र सुलेमानले नि उसँग एक्लै आफ्नै भाषामा बोल्छ र आइला भने उसको कुरा सुनेर मात्र बस्थे र एक दिन आइलाको टाउकोमा जुम्रा परेकोले सुलेमानले आफ्नो ड्युटी सिद्धाएर राति जुम्रा हेरिदिन्छ र बिहान सबैजना मिलेर उसको कपाल काट्दिन्छन् तर कपाल काट्ने बेला भने उसको मुखमा नियाउरो हुन्छ त्यसैले सबैजनाले उसलाई फकाउनको लागि उसले जस्तै गरेर टावेल राख्छन् र त्यो देखेर ऊ निकै खुसी हुन्छ र यस्तै एक दिन राति पानी परेर गड्याङ गुडुङ गरिरहेको हुन्छ त्यसको आवाजले आइला डराएर बिस्तारै सुलेमानको नजिकै आएर मायाले सुत्छे र अब केही महिनापछि सबैजना सैनिकहरू आफ्नो एसेम्ब्लीमा बसिरहेका हुन्छन् र त्यही बेला आइलाले पनि उनीहरूको नक्कल गरेर एक्कासी बोल्छे र त्यो देखेर सबैजना खुसीले हाँस्न थाल्छन् र अब बिस्तारै बिस्तारै आइलालाई टर्किस पढाउन सुरु गर्छन् र उसले यतिका महिनासम्म उनीहरूसँग बस्दा पनि उसले केही कुराहरू बोल्न सक्ने र बुझ्ने भइसकेकी हुन्छ र एक दिन सबैजना बसेर फिल्म हेरिरहेका हुन्छन् जसमा बाउ छोरीको फिल्म देखाइएको हुन्छ र त्यो देखेर उसले सुलेमानलाई पापा भन्दै बोलाउँछ र त्यो पल भनेको एकदमै भावुक हुन्छ र साँच्चै नाता भनेको रगतको मात्र होइन भावनाको नि हुँदो रहेछ र उनीहरूले आइलालाई आफूसँगै जापान पनि लिएर जान्छन् र त्यहाँ उसलाई घुमाउँछन्, फोटो खिचाउँछन् र केही सपिङ पनि गरिदिन्छन् र ती सबै कुराले आइला निकै खुसी हुन्छ र सुलेमानले साँच्चै नै आइलालाई एउटा बुवाले जस्तै माया दिएको हुन्छ र आफ्नै छोरी जसरी नै हेरविचार गर्ने र उसलाई माया गर्ने गर्छ र केही दिनपछि यस्तै युद्धमा अलीको मृत्यु हुन पुग्छ जसले गर्दा सुलेमान र आइला निकै रुन्छन् अनि अब उनीहरू कोरियामा आएको नि 1 वर्ष भइसकेको हुन्छ त्यसैले उनीहरूको अब आफ्नो देश फर्केर जाने बेला पनि भइसकेको हुन्छ तर सुलेमान भने आइलाको लागि नै घर जाँदैन र त्यही केही समयको लागि भोलिन्टियर गरेर बस्छ र त्यो सबै कुरा घरमा आफ्नो आमा बुवा र गर्लफ्रेन्ड नोरानलाई चिठीमा लेखेर पठाउँछ तर उसको यादमा भने घरमा आमा बुवा निमेत र उसको गर्लफ्रेन्ड नोरान एकदमै निराश भएर बसिरहेका हुन्छन् र यता पनि सुलेमान उनीहरूको यादमा रोइरहेको हुन्छ र केही महिनापछि एकजना कमान्डरले सुलेमानलाई आफ्नो अफिसमा बोलाएर सुलेमान तिमी धेरै भइसक्यो यहाँ भएको, अब तिमी घर फर्केर जानुपर्छ भनेर सुनाउँछ र त्यसपछि उसले म आइलालाई पनि लिएर जान्छु नि भनेर रिक्वेस्ट गर्छ तर त्यो सुन्ने बित्तिकै कमान्डर रिसाउन थाल्छ र उसले सुलेमानलाई सम्झाउन थाल्छ कि सुलेमान तिमीलाई त सबै कुरा थाहा छ नि, आइला कोरियन हो र ऊ माथि हाम्रो कुनै अधिकार नै छैन भनेर त्यसैले तिमीले उसलाई यही छोडेर जानै पर्छ र उसको यहाँ राम्रोसँग ख्याल गर्छन् र यसरी एउटा बच्चीको लागि भावनामा नजाऊ भनेर सम्झाउँछन् र यता आइलालाई नि कता कता मनमा चस्को पसिसकेको थियो कि सुलेमान र उसलाई छुटाइदिन्छन् भनेर र अब आइलालाई एउटा स्कुलले लिन आएको हुन्छ जुन स्कुल यस्तै युद्धहरूमा अनाथ भएका बच्चाहरूलाई राख्नको लागि र पढ्नको लागि बनाइएको हुन्छ र अब सुलेमानसँग आइलालाई त्यहाँ छोडेर जाने बाहेक अरू कुनै उपाय नै हुँदैन त्यसैले केही दिनपछि उसले आइलालाई स्कुलमा छोडिदिन्छ र उसलाई मायाले सम्झाउँछ अनि त्यही बेला त्यहाँ बच्चाहरूलाई टर्कीको राष्ट्रिय गीत गाउन सिकाइरहेका हुन्छन्
त्यसैले सुलेमानले आइलालाई आइला यो गीत तिमीले अरूले भन्दा राम्रोसँग गायौ भने म एकदमै खुसी हुन्छु है भनेर सुनाउँछ र त्यहाँबाट आइलालाई रुँदै छोडेर बाहिर जान्छ। तर ऊ बाहिर निस्केको केही समयपछि नै आइलाले पापा पापा तपाईँ घर जान लाग्नु भएको हो, मलाई नि लिएर जान्छु भन्नुभएको होइन र, अनि मलाई कहिले छोड्दिन भन्नुभएको होइन र भनेर रुँदै अँगालो मार्छे र त्यसपछि उसले आइलालाई आफूसँग लिएर जान्छ। र अर्को दिन सुलेमान घर जानको लागि पानी जहाजतिर लाग्छ, तर उसलाई जहाजमा चढ्नु अगाडि नै केही सैनिकहरू आएर रोक्छन् किनकि आइला स्कुलबाट हराएकी हुन्छ। त्यसैले उनीहरूले सुलेमानको हातमा भएको सुटकेस जबरजस्ती खोल्न थाल्छन् र त्यहाँ हेर्दा त उसले आइलालाई आफ्नो सुटकेस भित्र हालेर लैजाँदै हुन्छ र उसको यो प्लान पनि सफल हुँदैन। त्यसैले उसले अब आइलालाई यही छोडेर जानै पर्छ र उसले जानु अगाडि नरोए छोरी म फर्केर अवश्य तिमीलाई लिन आउँछु भन्दै त्यहाँबाट आइलासँग छुटिएर रुँदै घर जान्छ र यता पनि आइला धुरु धुरु रुन थाल्छे। र अब सुलेमान लगभग 1.5-2 वर्षपछि टर्की फर्किएर आएको हुन्छ, तर त्यहाँ उसको गर्लफ्रेन्ड नुरानको भने इन्गेजमेन्ट भइसकेको हुन्छ, जसले गर्दा ऊ एकदमै दुखी हुन्छ र उसले नोरानलाई केही समय कुरेको भए हुन्थ्यो नि, अनि हाम्रो बारेमा अङ्कललाई नि सुनाउनु पर्छ नि भनेर सुनाउँदा नोरानले भने तिमीलाई मैले पहिले नजाऊ भनेको होइन, अनि अझ मलाई बिर्सेर त्यहाँको त्यो बच्चीको लागि त्यही बस्यो यत्रो समय, तिमीले त्यो कामको लागि कयौं मेडल त पायो होला, तर मैले नि यहाँ एंगेजमेन्ट रिङ पाए सुलेमान भनेर सुनाउँदै त्यहाँबाट जान्छे। र मनमा पीडा लिएर सुलेमान आफ्नो आमा बुवाको घर जान्छ र उनीहरूको रोजाइमै निमेटसँग बिहे गरेर 5 महिनापछि फेरि आफ्नो कामको लागि श्रीमतीलाई लिएर फर्किन्छ र त्यहाँ उसले आइलालाई खोज्नको लागि दिनदिनै कोरियन एम्बेसी धाइरहेको हुन्छ, तर त्यहाँ केही उपाय नै लागेको हुँदैन र उसलाई उसको श्रीमती निमेटले नि त्यो कामको लागि धेरै हेल्प गर्छे, तर आइलाको केही पत्तै लाग्न सकेको हुँदैन किनकि अब आइलाको नाम परिवर्तन गरेर राख्देका हुन्छन् र यसरी आइलालाई कोरियाको हरेक ठाउँमा सोधपुछ गरेर सोध्दा नि उसको केही पत्तै लाग्न सकेको हुँदैन कि आइला कहाँ छे भनेर। र यस्तै गर्दै जाँदा आइलाकै यादमै सुलेमानको 47 वर्ष पनि बित्छ र अब सुलेमान पनि निकै बुढो भइसकेको हुन्छ र उसको छोराछोरी पनि ठुल्ठुला भइसकेका हुन्छन्, त्यही पनि उसले आइलालाई खोजिरहेको हुन्छ र कतै आइलालाई देख्छु कि भन्दै टिभीमा कोरियनहरूलाई हेरेर बस्छ र एक दिन एउटा कोरियाको र टर्कीकै न्युज रिपोर्टरहरूले उनीहरूको प्रोजेक्टको लागि नै यतिका वर्षपछि सुलेमानलाई भेटेर हामी आइलालाई खोज्न मद्दत गर्छौं भनेर सुनाउँछन् र त्यो सुनेर सुलेमान निकै खुसी हुन्छ र अब सुलेमानको मनमा आइलालाई फेरि देख्न पाउँछु होला भन्ने आशा पलाएको हुन्छ र यसरी नै रिपोर्टरहरूले कयौं दिन लगाएर फाइनली उनीहरूले आइलालाई भेटाउँछन् र उसको बिहे भइसकेको हुन्छ, तर उसको बुढा भने मरिसकेको हुन्छ र ऊ विधवा भइसकेको हुन्छ र सुलेमान र निमेटलाई नि कोरिया बोलाइन्छ र अब त्यही दिन आउँछ जुन दिनको सुलेमान र आइलाले कयौं वर्षदेखि सपना देखेका हुन्छन् र आइला पनि यता सुलेमानलाई पापा अझै जिउँदो हुनुहुन्छ भनेर निकै खुसी हुन्छ र साथमा धेरै रुन्छे पनि र अब फाइनली सुलेमान र आइलाको भेट हुन्छ र आइला र सुलेमान यतिका वर्षपछि भेट भएकोले खुसीले अङ्गालो मारेर निकै रुन्छन् र यो मुभीको समाप्त यही हुन्छ।